कम्युनिस्ट पार्टीहरूको टुटफुटको इतिहास व्यक्तिगत इगोका कारण फुट्ने सत्ता स्वार्थमा जुट्ने विक्रमसम्म दुई हजार छ साल वैशाख दस गते पुष्पलाल श्रेष्ठले स्थापना गरेको एउटा नेपाल कम्युनिस्ट पार्टी आज सयौँ टुटफुटबाट गुज्रिँदै दर्जनौँको सङ्ख्यामा विभाजित अवस्थामा रहेका छन् तीन ठुला पार्टी त राष्ट्रिय राजनीतिको केन्द्रमै छन् पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको नेकपा माओवादी केन्द्रले सरकारकै नेतृत्व गरिरहेको छ भने नेकपा एमाले र एकीकृत समाजवादी सत्ता साझेदारका रूपमा रहेका छन् अन्य साना पार्टी पनि दर्जनौँको सङ्ख्यामा अस्तित्व धान्ने प्रयासमा छन् पुष्पलालले दुई हजार छ सालमा भारतको कोलकातामा नेपाल कम्युनिस्ट पार्टीको स्थापना गरेका थिए तत्कालीन राजा महेन्द्रको कदमपछि केशर केशरजङ रायमाझीले पञ्चायती शासन व्यवस्थालाई समर्थन गर्दा कम्युनिस्ट पार्टी पहिलो पटक दुई हजार उन्नाइस सालमा विभाजित भयो छिन्न भिन्न भएका कम्युनिस्टहरूलाई एकताको आह्वान गर्दै दुई हजार पच्चिस सालमा पुष्पलालले आयोजना गरेको छुट्टै महाधिवेशनले पनि छुट्टै घटक गठन गर्यो कम्युनिस्ट पार्टी केन्द्र विहीनताको अवस्थामा पुगेपछि दुई हजार अठाइस सालमा छापालीहरूले विद्रोह गरी छुट्टै घटकको बेजारोपण गरे सिपी मैनाली लगायतका समूहले कोअर्डिनेसन कमिटी बनाएको थियो पुष्पलालको निधनपछि त्यस समूहमा रहेका मदन भण्डारी लगायतका नेताहरू छुट्टिएर मुक्ति मोर्चा बनाएका थिए यी दुवै समूह मिलेर दुई सालमा नेकपा मालेको गठन भयो पुष्पलाल समूहमा रहेका मनमोहन अधिकारी लगायतका नेताहरू समेत मालेमा मिलेपछि नेकपा एमाले बन्यो तत्कालीन देउवा सरकारले भारतसँग गरेको महाकाली सन्धिको विषयलाई लिएर एमालेमा ठुलो विवाद भयो विवादले कारण दुई हजार चौवन्नमा एमाले विभाजन पनि भयो बामदेव गौतम नेतृत्वका नेकपा माले गठन भयो दुई हजार अन्ठाउन्नमा बामदेवको समूहमा फर्क सिपी मैनालीले त्यसलाई अस्वीकार गरी मालेलाई नै निरन्तरता दियो मोहन विक्रम सिंहले जग बसाएको माओवादी धार पनि टुटफुट हुँदै अगाडि बढेको इतिहास छ अठाइस सालतिरै झापा आन्दोलन चर्किँदै गर्दा पार्टी एक गर्ने भन्दै मोहन विक्रम सिंहले पनि केन्द्रीय न्युक्लियस गठन गरेका थिए यसले पनि चौथो महाधिवेशनको रूपमा छुट्टै घटकको अस्तित्व बनायो यसले पनि चौ मोटो मसाल पातलो मसाल आदिका सामना प्रचण्ड नेतृत्वमा रहेको नेकपा मसाल निर्म लामा नेतृत्वको नेकपा चौ श्रमिक गठन रूपलाल समूह मिलेर एकता केन्द्र बनाए यही एकता केन्द्रको एउटा समूह प्रचण्ड नेतृत्वमा सशस्त्र युद्धमा गयो यसलाई अस्वीकार गरेर नारायण काजी समूहले एकता केन्द्रलाई नै निरन्तरता दियो माओवादी शान्ति प्रक्रियामा आएपछि भने फेरि पार्टी एक भयो संसदीय व्यवस्थाप्रति विमति जनाउँदै मोहन वैद्य समूह माओवादीबाट अलग भयो वैद्य समूह पनि एक रहेन बादलहरू माओवादीमै फर्किए विप्लवले पनि छुट्टै समूह चलाए दुई जेठ तिन गते एमाले र माओवादी मिलेर नेकपा बनाए यो कम्युनिस्ट पार्टीको इतिहासमा ठुलो एकीकरण थियो तर यसले फुट पनि ठुलै लिएर आयो एमाले र माओवादी पूर्व माधव नेपाल मोहन विक्रम र चित्रबहादुर केसी नारायण मान बिजुके सिपी मैनाली मोहन वैद्य विप्लव लगायतले साना साना कम्युनिस्ट पार्टी चलाइरहेका छन् यस अवधिमा थुप्रै नेताहरू कम्युनिस्ट राजनीतिबाट अलग भएका छन् कोही राजनीतिबाट टाढा छन् त कोही फरक नीति र सिद्धान्तको पसल चलाउने प्रयासमा छन् विभिन्न उतार चढावपछि संयोगले माओवादी एमाले र एकीकृत समाजवादी तिनवटा ठुला कम्युनिस्ट घटक अहिले सरकारमा छन् देश जनता र जनजीविका सवालमा यिनको साझा दृष्टिकोण नभए पनि सत्ताका सवालमा यिनीहरू एक ठाउँमा हुन सक्छन् भन्ने यो गति उदाहरण हो एकै सरकारमा रहे पनि यिनीहरूको मन मिलेको भने देखिँदैन यिनले आफ्नै डम्फू बजाउन छाडेका पनि छैनन् कम्युनिस्टहरू स्वार्थ र सत्ताका लागि एक भएका छन् अनि नीति र सिद्धान्तको लेप लगाए पनि नेताका व्यक्तिगत स्वार्थ र इगोका कारण विभाजन भएका छन् कम्युनिस्ट नामका खुद्रा पसल चलाएरै रमाएका नेताहरूलाई यिनैले बनाएको दस्तावेजमा उल्लेख नीति र सिद्धान्तको ठेलीले गिज्याई पनि रहेको छ